नमस्कार। कार्यक्रम स्रष्टा र सिर्जनामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाली साहित्य जगतमा अहिले साहित्यिक सांस्कृतिक महोत्सव गर्ने लहर नै चलेको छ। यसैबीच दोलखाको सैलुङमा पनि सांस्कृतिक साहित्यिक महोत्सव आयोजना गरियो। यो महोत्सव विभिन्न दृष्टिकोणबाट निकै उपलब्धिपूर्ण र महत्त्वपूर्ण रहेको छ। आजको कार्यक्रममा हामी यस सम्बन्धी सामग्रीहरू पस्किँदैछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। दोलखा जिल्लाको प्रसिद्ध पर्यटकीय स्थल सैलुङमा साहित्यिक सांस्कृतिक महोत्सव सम्पन्न भएको छ। आन्तरिक पर्यटन तथा स्थानीय संस्कृति प्रवर्धन गर्ने उद्देश्यले मेलुङ गाउँपालिका, सैलुङ दोरम्बा गाउँपालिका, मदन भण्डारी साहित्य कला प्रतिष्ठान र सैलुङ गाउँपालिकाको सहकार्यमा महोत्सव आयोजना गरिएको हो। सैलुङ प्रकृति र संस्कृतिको अनुपम सुन्दरताबाट सिर्जित आकर्षक गन्तव्य स्थल हो। 3150 मिटरको उचाइमा रहेको यो स्थल हिन्दू र बौद्ध दर्शन र परम्पराहरूबाट विकसित सभ्यताको केन्द्र पनि हो। सैलुङ हजुर यो चाहिँ धार्मिक, सांस्कृतिक, पर्यटकीय, त्यसपछि जैविक विविधताका यो धेरै हिसाबले चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण छ। तीनवटा बुद्धहरू, प्रथम बुद्ध, पाँचौँ बुद्ध, सातौँ शाक्यमुनि गौतम बुद्ध आएर यहाँ तपस्या गर्नुभएको, देवी भगवती चाहिँ सैलुङेश्वरी देवी भगवती, अब त्यसपछि चाहिँ हाम्रो चाहिँ सैलुङेश्वर महादेव, श्रृङ्ग ऋषिले तपस्या गर्नुभएको देवादिदेव महादेवको चाहिँ यो चाहिँ क्रीडा स्थल, यस्तो महत्त्वपूर्ण चाहिँ ठाउँ अब राष्ट्रिय अन्तर्राष्ट्रियमा उजागर भइसकेपछि त भोलि सैलुङमा चाहिँ हुल पर्यटक दैनिक रूपमा आउनेछन्। यहाँका चाहिँ होटलहरू, यहाँका होटल व्यवसायहरू प्रवर्धन हुनेछन्। यहाँका चाहिँ कृषि उत्पादनहरू होइन, यहाँका चाहिँ सबै चाहिँ उत्पादनहरूले चाहिँ बजार पाउनेछन्। मुलुककै लब्ध प्रतिष्ठित साहित्यकार, सङ्गीतकार, कलाकार, गायक र शोधकर्ताहरूको सहभागितामा महोत्सव सञ्चालन गरिएको थियो। यो कामले तपाईँ हामी सबैको भेटघाट भयो। मैले धेरै भन्नु परेन। तपाईँकै कालिन्चोक, तपाईँकै भीमेश्वर मन्दिर, तपाईँकै त्रिपुरा सुन्दरी मन्दिर र यो सैलुङ डाँडा, यिनीहरूसँग थुप्रै हामीले हेर्नै पर्ने, बुझ्नै पर्ने, अध्ययन गर्नै पर्ने ठाउँहरू रहेछन्। ओहो, सैलुङको डाँडामा मान्छेहरू यसरी आएर रमाउँदा रहेछन्। यो स्वर्गभन्दा पनि ठुलो नेपालमा हामी पनि यसरी आएर रमाउन पाए हुँदो भनेर चाहिँ उनीहरू पनि मनमा कल्पना गरिरहेको होला। र आज आकाश खुलेको छ, हिमाल हाँसेको छ, धरती ओबाएको छ। गौरी शङ्कर हिमालको हावाले हाम्रो प्राणवायुको तागतलाई तेजिलो बनाएको छ। आज सैलुङले अलिकति मुहार फेरेको छ र आज हामी यहाँ यो पवित्र भूमि सैलुङलाई यहाँ पर्यटकहरूलाई आकर्षित गराउनको निम्ति, यो पवित्र भूमिलाई प्रवर्धन गर्नको निम्ति, पर्यटन क्षेत्रको प्रवर्धन गर्नको निम्ति हामीले यहाँ बनेका सरकारहरूलाई पनि अनुरोध गरेका छ। हिजो हाम्रो कार्यकालमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै लायक परेर अहिले यहाँसम्म आइपुगेको छ। महोत्सवमा चित्रकारहरूले तत्कालै चित्रकलाहरू सिर्जना गरी प्रदर्शन गर्नुभएको थियो। महोत्सवमा स्थानीय संस्कृतिहरू झल्किने झाँकीहरू पनि प्रस्तुत गरिएको थियो।
सैलुङ साहित्यिक सांस्कृतिक महोत्सवमा मुलुकका ख्यातिप्राप्त स्रष्टाहरूले आफ्ना रचनाहरू प्रस्तुत गर्नुभएको थियो। निधारको पसिना र आँखाको आँसु पुछिदिने मायालु बताससँग कुरा गर्दा गर्दै डोकामा आधा घाँस र आधा जीवनको भारी बोकेर काली खोलाको अँध्यारो जङ्गलबाट सैलुङको उकालो चढ्दा चढ्दै टिनिने टिनिने पुल्टोभित्र बज्न थाल्यो रिङटोन। ए निर्मली झिक मोबाइल क्याच्चा थिचर हेलो भन, मनमा यसरी काउकुती लाग्ने गरी फेरि यति चाँडै कसले गर्यो होला यो कल? कि फेरि कुबेतको तेल खानीबाट सन्चै छौ मेरी रानी भन्नलाई आफ्नै मनको राजाले गरेको हुनुपर्छ यो कल? कि त चौकीबाट अन्तरे हल्लारले मिसकल दिएको हुनुपर्छ? कि काँसको फुल जस्ती आमाले माइती गाउँबाट के खाइ छोरी भन्नलाई गरेको हुनुपर्छ? आगोले माटो सल्काउँदैन, घुरीले आफ्नै पोसाक डढाउँदैन, म माटो सल्काउने आगोलाई घृणा गर्छु। आँखाको इसारा अनुसारको वार्ता पनि भइरहेको रहेछ र उहाँको चन्द्रागिरीलाई मन खोलेर भन्नुपर्ने केही कुरा रहेछ। म प्रस्तुत गर्छु कवितामा सैलुङको नाममा चन्द्रागिरीले लेखेको प्रेम पत्र। तैनात छन् उसको दरबारका कोठा चोटा र बैठकहरूमा देश विदेशका तलबी जासुसहरू, बिन्ती पत्र जस्तो अनुहार र प्रणिपत मुद्रामा भट्याइरहेछन् चारणहरू स्तुति कविताका अनेक छन्दमा र दलालहरूको नजर उसको घोप्टे हेराइमा राष्ट्रको भाग्यको राशिफलको व्याख्या विश्लेषणमा परेको छ। तिमी जेसुकै भन प्रिय मैच्याङ, म तिम्रो ओठको विरोध गर्छु। तिमी जेसुकै भन प्रिय मैच्याङ, म तिम्रो ओठको विरोध गर्छु। तिम्रो ओठमा तुर्लुङ्ग झुन्डिरहेको त्यो अबोध मुस्कानमा हेर कुन ब्रान्डको लिपस्टिकले गरिरहेको छ अराजक ब्रेक डान्स। तिम्रो ओठमा तुर्लुङ्ग झुन्डिएको त्यो अबोध मुस्कानमा हेर कुन ब्रान्डको लिपस्टिकले गरिरहेको छ अराजक ब्रेक डान्स। कहाँ हरायो माथि माथि सैलुङ्गे लेकबाट सापटी लिएर मैले तिमीलाई दिएको ती गुराँसका प्रेमिल रङ्गहरू? कहाँ हरायो तिम्रो ओठबाट नाच्दै नाच्दै निस्किने इतिहास जस्तो मायाको त्यो तामाङ सेलो? 22 वर्ष पहिले परिवर्तनको राग अलापेर रात पर्गेल्न भनेर हिँडेकी थिएँ म काठमाडौँबाट दोलखा। 7 दिन मेरो नाडीमा झुन्डेकी थिए सानी मैचाङ जो अघि भर्खरै नाचेर गइन्। 7 दिन मेरो नाडीमा झुन्डेकी थिइन् सानी मैचाङ, साथमा बग्रेल्ती थियो मसँग चेतनाका मसालहरू। जब जग हल्लाउँथे नाथिन् सुकुमल सानी मैचाङ, क्रान्तिको अलाप गाउँथे म। हाम्रो सुरहरूले यहाँका कन्दरा नाच्थ्यो, समर्थनमा गौरी शङ्कर नाच्दथ्यो, दीप जगाई बस्थ्यो भीमेश्वर। यो विश्वास जागा राख्न उठिरहनु भन्थ्यो रोलवालिङले। यो चेतनाको लागि तपाईँ फैलिरहनु भन्थ्यो छो रोल्पाले। युग बदलिरहन चेतना बलिरहनु पर्छ भन्थ्यो कालिन्चोकले। स्या स्या गर्दै उकालो चढिरहेकी एउटी रोगी वृद्धा जस्तै सुइया सुस्केरा काट्दै उकालो नागिरहेछ जीर्ण टेम्पो। म पनि उसैसँग बाँड्दै अनन्त दुःखहरू काटिरहेछु माइती घरको कुइनेटो। माइती रोएको माइती घर, माइती रोएको माइती घर आँसुमा भिजेको चङ्गा बोकेर उभिएको छ। 13,246 हामी सम्झिरहनेछौँ, तर त्यहाँ छैन मेरा बिर्ख बहादुरको रोल नम्बर। हुँदो हो त लेखिदो हो रोल नम्बर 13,247 हामी सम्झिरहनेछौँ। र पाउँदो हो अभागी मनले दुःख बिसाउने दुखैको चौतारो। रात जस्तै सुनसान छ जिन्दगी, रात जस्तै सुनसान छ जिन्दगी, इतिहास जस्तै गुमनाम छ भविष्य। फेर्नलाई सास छैन, फेर्नलाई सास छैन, हेर्नलाई लास छैन। दुःखको ढाकर बिसाउने यो सहरमा कुनै बास छैन। ओढेर अनन्त उदासीको मैलो खास्टो
आशाको एउटा बाङ्गो लौरो टेक्दै घस्रिरहेछु राजधानीमा। महोत्सवमा प्रस्तुत रचनाहरू मूलतः स्थानीय सौन्दर्य, सुख दुःख, विकृति विसङ्गतिमाथि प्रहार र आशामा केन्द्रित थिए। कठघरामा उभ्याइएको छ मलाई विभेदको पहाड फोरेको आरोपमा, आँसुको नदी थुनेको अभियोगमा, तीर चलाएर आक्रामक भएकोमा। प्रतीक्षारत छु म अहिले फोरेन्सिक रिपोर्टको। विधि विज्ञान प्रयोगशालामा जाँचिँदैछ प्रमाण स्वरूप जम्मा पारिएका ग्रेनेड, बम, बन्दुक, भाला आदि आदि। आइपुगो फोरेन्सिक रिपोर्ट जसमा उल्लेख थियो टङ्क उप्रेतीको फिङ्गर प्रिन्ट कलममा मात्र भेटियो। सैलुङ, जब तिमीलाई भेटे, तिमीलाई सुहाएको शिरफुलको हिउँ फुल देखे, बिर्से मैले निराशाको खोलीले आफूलाई बगाइरहेको कुरा। बिर्से मैले निराशाको खोलीले आफूलाई बगाइरहेको कुरा। घाम हराए पनि, बादल कराए पनि, निरन्तर तिमी सुसाएको देख्दा, सुसेलीको सेलोमा तिमी मुस्कुराएको देख्दा, बिर्से मैले प्रदूषण पिएर सहरमा उमेर रित्याएको कुरा। आफूसँगैको थोरै इमान दोमल्ला घर बनाउँदा सिद्ध्याएको कुरा। तिम्रो संयम देखेपछि लाग्यो मलाई आफूले ओढेको आकाशमाथि विश्वास हुनुपर्छ। असन्तोषका फाल्साहरू पोलिथिन झोलामा झुन्ड्याएर म त हिँड्दै थिएँ सुखको सत्य कथा खोज्दै। आखिरी समृद्धिको सम्पन्न सङ्केत आशाको रातो गुराँस रहेछ जो तिमीसँग छ सैलुङ। आजबाट तिमी मेरो वशिष्ठ ऋषि भयौ सैलुङ। आजबाट तिमी मेरो वशिष्ठ ऋषि भयौ। म तिम्रो एकलव्य भए। गुरु भेटीमा माग्यौ भने मेरो चेतनाको औली काटेर दिन्छु। माग्यौ भने सिर्जनाको शक्ति यो म सब साँची राखेर दिन्छु। थाहा छ मलाई सेता बादलहरूमा लेखिएका राता अक्षरहरू तिमीलाई मनपर्छ। म उक्लेको छु सैलुङको शिरसम्म। एक जोर पैतालाले पाइला पाइला उक्लँदै म उक्लेको छु सैलुङको शिरसम्म। र सैलुङ मेरा पैतालाबाट उक्लेको छ छातीसम्म, मनसम्म, मुटुसम्म, मन मस्तिष्कसम्म। सैलुङ उक्लेको छ मेरो शिरसम्म। आज बिहानै मेरो इलामको सन्दकपुर श्री अन्तु र सिधी थुम्काले रातो घामसँगै उज्यालो पठाइदिएको छ। दिनु है भनेर तिम्रो सैलुङलाई। महोत्सवका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले साहित्य र अन्य विधाका सिर्जनाहरूले मानिसको सोच र सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउनुभयो। आज एउटा नयाँ अभियानको हामीले सुरुवात गरेका छौँ। नयाँ अभियानको सुरुवात के भने सैलुङ जस्तो इतिहास बोकेको र बौद्ध धर्म, हिन्दू धर्म, ती धर्महरूसँग सम्बन्धित आस्था र विश्वास बोकेका जनताका हजारौं वर्षदेखिका आस्थाहरू, विश्वासहरू र इतिहासहरू बोकेको सैलुङ। यसो गीत गाउँदा ओर्दा सुनिने माथि माथि सैलुङ नाइमा जस्ता कहिले कहिले, तर सैलुङ कहाँनेरि पर्छ, कस्तो छ सैलुङ भनेर त्यो प्रचारित नभइरहेको स्थिति। त्यसलाई हामीले देश दुनियाँमा आजबाट सैलुङ देश दुनियाँमा प्रचारित भएको छ, जानकारीमा आएको छ। अब मानिसहरूको ध्यान सैलुङतिर आकर्षित भएको छ। सैलुङबाट सैलुङका कविताहरू, सैलुङबाट फुकिएको जागरणको विगुल, सैलुङबाट फुकिएको अग्रगामी सामाजिक परिवर्तनको, शान्तिपूर्ण अभियानको यो विगुल देशका कुना कुनामा मात्रै होइन विश्वभरि यो प्रसारित भएको छ।
हाम्रो इतिहासप्रति, हाम्रो सभ्यताप्रति हामीले गर्व गरेका छौँ। हामीले काँचो भौतिकवादका मात्रै कुरा गरेका छैनौँ। काँचो भौतिकवादले कहिले कहिले अनौठा अनौठा कुरा गर्छ, त्यो होइन। भौतिकवाद उरन्ठेउलो कुरा होइन। संस्कृतिभन्दा विपरीतको जड मात्रै कुरा होइन। भौतिकवाद र सामाजिक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, यसले समाजलाई बुझ्ने, समाज उत्पत्तिदेखि समाज बुझ्नु पर्यो, हाम्रो सभ्यता बुझ्नु पर्यो। हाम्रो सभ्यताको इतिहास हामीले हेऱ्यौँ भने शैव दर्शनदेखि सभ्यताको सुरुवातदेखि विश्वमा, दुनियाँमा सभ्यताको सुरु यसै भूमिबाट भएको देखिन्छ। सभ्यताको सुरुवात यसै भूमिबाट भएको थियो। धरतीको यसै भूभागबाट सभ्यताको सुरुवात भएको थियो, चिन्तनको सुरुवात भएको थियो, विचारको सुरुवात भएको थियो, दर्शनको सुरुवात भएको थियो, सभ्यताको सुरुवात भएको थियो, विकासको सुरुवात भएको थियो। महोत्सव आफ्नो उद्देश्य अनुसार सफल रहेको विश्वास आयोजकहरूले गरेका छन्। 100 भन्दा बढी राष्ट्रिय साहित्यकार, कलाकार, पत्रकारहरूलाई पाएर हामी गदगद भएका छौँ। अब सैलुङ अगाडि बढ्यो। अब सैलुङ यो कोहिनुरको रूपमा लुकेर रहेको थियो, अब संसारले सैलुङ चिन्नेछ। हामी अत्यन्तै खुसी छौँ। उपलब्धिहरू के भयो भन्ने हो हाम्रो यसको उपलब्धि चाहिँ के भने सैलुङलाई अब हिजो चिन्दैन थिए, अब सैलुङ हिजो अलिकति पछाडि परेको थियो, अब कला साहित्यको माध्यमबाट सैलुङ अगाडि आयो। यसको मतलब चाहिँ के छ भने यो कला साहित्य भन्ने कुरा चाहिँ एकदमै ठुलो हुन्छ। अब भोलि कला साहित्यले यसको पर्यटनको प्रवर्धन हुनेछ, सैलुङका चाहिँ जडीबुटीहरूको चाहिँ बजार पाउनेछन्, यहाँ उत्पादन र प्रवर्धन सुरु हुनेछ। सैलुङ एउटा मेडिटेसन सेन्टर हो, यसको चाहिँ होइन भोलि यसलाई चाहिँ एउटा आरोग्य केन्द्रको रूपमा विकास हुनेछ। सैलुङमा बाटाघाटाहरू चाहिँ यहाँ आउनको लागि अप्ठ्यारा थिए, अब बिस्तारै राज्यले चिनिसकेपछि ती बाटाघाटाहरू बन्नेछन्। सैलुङका जनताहरू हिजो गरिबीका रेखामुनि थिए, अब सैलुङ राष्ट्रिय रूपमा आइसकेपछि यहाँका जनताहरू समृद्ध हुनेछन्। समृद्ध सैलुङ गाउँपालिका, सुखी सैलुङ गाउँपालिकावासी बन्ने जुन चाहिँ अवसर हामीलाई प्राप्त भएको छ, यो धेरै महत्त्वपूर्ण कुरा र ऐतिहासिक कुरा। साहित्य संस्कृतिसँग जे चाहिँ शक्ति छ, मतलब चाहिँ त्यो कलमको टुप्पासँग, कलमको निपसँग जे शक्ति छ त्यो चाहिँ हतियारसँग हुँदैन। त्यसकारण जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। त्यसकारण यो चाहिँ साहित्यकारहरूबाट चाहिँ वास्तवमा चाहिँ संसारले नदेखेको ठाउँमा चाहिँ सैलुङ पुर्याउने काम कलाकार, साहित्यकारहरू, स्रष्टाहरूले गर्नुहुन्छ। त्यसकारणले चाहिँ 100 भन्दा बढी चाहिँ राष्ट्रिय स्तरका स्रष्टाहरू र चाहिँ यहाँका चाहिँ स्थानीय स्रष्टाहरूलाई हामीले बोलाएर जुन एउटा चाहिँ यो कुम्भ मेला आयोजना गऱ्यौँ, यो हाम्रो महायज्ञ हो। यो महायज्ञ सफल भएको छ। यसबाट सैलुङ चाहिँ धेरै धेरै आभारी छ। हामी सफल भएका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, आफ्ना सुझावहरू अवश्य पठाउनुहोला। यिनै सामग्रीको साथ आजको कार्यक्रमबाट स्रष्टा र सिर्जना युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।